आजको दिन चाहिँ अलिकति स्पेसल छ, सो हजुरहरूसँग सेयर गरौँ भनेर आजको मोमेन्ट चाहिँ म चियासिया खाएर चाहिँ राइड लिएर निस्क्यौँ। अनि त्यसपछि हामीले चाहिँ राइड चाहिँ दुईवटा थियो, हामी 5 जना मान्छे थियौँ। अनि त्यसपछि साथीकोमा गएर राइड लिनुपर्ने थियो एउटा, सो हामी चाहिँ त्यहाँ गएर पहिला राइड लियौँ। अनि एकजना साथी चाहिँ पठाउमा आउँदै गरेको भएर हामी दुईवटा राइडमा चाहिँ सरर गयौँ। अनि हामीले अर्को साथीलाई चाहिँ क्याप्चर गर्न पाएनौँ त्यति बेला। अनि ठ्याक्क अब साथीकोमा गएर अनि अर्को पनि राइड लिएर चाहिँ अनि त्यसपछि हामी 5 जना कोटडाँडातिर चाहिँ हामी लाग्यौँ कोटडाँडा जानलाई। टक्क यसरी हामी 3टा राइडमा चाहिँ हामी 5 जना मस्त गयौँ। अनि सरर भ्यू हेर्दै गएको, यस्तो दामी भ्यू बवाल मजा आयो। अब हामीले सबजना मिल्ने साथीहरू होइन, अब सबैजना रमाइलो गर्ने खालको टक्क हामीले खाजासाजा पनि बोकेर टक्क भ्यू हेर्दै गयौँ। अनि बाटो चाहिँ खासै त अब माथि पुग्दाखेरि त्यस्तो नराम्रो भनेर ठिकै थियो, अफ रोड पनि थियो। म्याप हेर्दै गइरहेको थियौँ। अनि त्यसपछि ठ्याक्क देख्यौँ, अनि सबजना एक्साइटेड भयो। अनि टक्क बाइकदेखि झरेर सबजना ओर्लेर अनि हाम्रो एकजना साथी थियो, त्यो साथी चाहिँ राजु चाहिँ सर एकदम एक्साइटेड भएर कुद्दै नै गयो। अनि त्यसपछि केटाहरू पनि एक्साइटेड भयो, टक्क बाइक साइक घुमाएर अनि त्यो बाइक पार्क गरेर टक्क आयौँ। अनि उता गएर टक्क त्यो भ्यू हेर्दाखेरि चाहिँ एकदम दामी भ्यू, यस्तो दामी भ्यू। टक्क मौसम पनि त्यस्तै मनसुनको बेला, टक्क ग्रिनरी होइन, पुरै हरियाली देख्ने। Finally, I'm just Kotdada here, guys. Yeah. We are exploring new thing, new place, Yeah. and new journey. अनि हामी त्यहाँ बसेर गफसप गऱ्यौँ। वर्ल्ड कप चलिरहेछ, अनि वर्ल्ड कपको बारेमा आफूले सपोर्ट गर्ने टिमको बारेमा बोल्ने, अनि यसले जित्छ होला भन्दै प्रिडिक्ट गर्ने गरेर बस्यौँ। एकदम रमाइलो भयो। अनि त्यहाँनिर फेरि ठाउँ चाहिँ एकदमै धेरै सफा रहेछ, यस्तो दामी क्लिन रहेछ। अनि हामीले लगेर रेड बुलहरू लगाइदियौँ, अनि जङ्क फुडहरू लगाइदियौँ। अनि त्यो प्लास्टिकहरू सबै हामीले लिएर आएर अनि हामीले फोहोर फाल्ने ठाउँमै फाल्यौँ, त्यहाँनिर फोहोर गरेनौँ। यसरी नै हामीले आजको दिन चाहिँ एकदम बवाल